मेरो हजार रुपियाँ खुरुको ल्याए त जहाँ का चोर लो मार्यो पैसा दिनु पो बितै हालेछु नि मुन्द्रे मैले त तैँले त कति बितैस बितैस नि तँ त के गर्नु र डक बस्नु तँलाई ए बालक ए घुर घुर के देखेछ आज पनि बाबासँग चट्टा छैन खुजुरा छैन भोलि बजारमा गएर साट्ने हो दिने हो अच्छा भोलि आउनुहोस् बाबा ठिक के रे अझ पैसा दिँदा भन्छ होइन कहाँ गयो यस बेलासम्म आउँदिन त आफ्नै मोटरसाइकल छ भन्थे आफ्नो मोटरसाइकल भने त छिटो आउनु पर्छ नि बल्ल बल्ल एउटा पटिनला त बाँधे त्यो पनि भाइ आई आई हो यही होला मोटरसाइकल छ भनेर भन्दै थिएँ कहाँ ठुलै हो कि क्या हो ठिक छ आज राम्रैसँग कुरा गर्नु पर्ला यत्तिकोसँग कुरा मिल्यो भने त गच्छौ खुसी मुन्द्रेर भोगे पनि दङ पर्छ नि यस्तो आमा पाउँदा त हुन त तिनीहरूभन्दा आफै दङ परिन्छ अब चाहिँ आई है किन यस्तो अबेला गरे त कम बेर पुरी म बाटोमा आउँदा आउँदा एउटा फोन आएर डिस्टर्ब गरेँ कि त्यही भएर अबेला भयो ल आउनु आउनु छिटो जाउँ फेरि मलाई अन्त पनि जानु छ केटा मान्छेले चलाएकोमा त धेरैपल्ट बसिया थियो केटी मान्छेकोमा त पढ्न साथै मजा आएको छ ल कुन रेस्टुरेन्टमा जाने हौ त्यहाँ यसो जाउँ न बाटोतिर कुन चाहिँ राम्रो देखिन्छ ट्याक्क त्यहीँ गएर अनि सम्पत्ति चाहिँ कति छ नि सम्पत्ति सम्पत्तिको त कुरै छोडौँ न अब गाउँमा जग्गा जमिन टन्नै छ अब गाउँको घरको कुरा गर्ने हो भने गोठ समेत गरेर झन्नै तिन चारवटा त घरै छ गाउँमा फेरि छिमेकीको समेत गरेर होइन मेरो मात्रै अनि यहाँ अब काठमाडौँमा घर अब यो काठमाडौँको घर भन्दा पनि एक किसिमले अब यहीँ हेरौँ न अब यो हात्तीको पुच्छरमा सुन दुईवटा औँठी अब लाएर हिँडे त यति छ भने मैले कमाएर कति राखेँ होला तिमीबाट विचार गर न एकछिन है ए रमेश दाइ अनि के छ नि तपाईँको हालखबर अरे कहाँ हराउनु भएको यत्रो दिनसम्म फोन सोन छैन बेपत्ता ए सोमबार भइहाल्छ नि तपाईँले भनेपछि नहुने त कुरै छैन नि ए घरमा ए ल ल ल ठिक छ ठिक छ अनि सबै ठिकै छ हुन्छ सोमबार भेटौँ न त ओके बाइ बाइ होइन कसको फोन हो यो कुरा त गएर गएर गयो नि साथीको अनि दाइ काठमाडौँमा तपाईँको आफ्नै घर हो आफ्नै घर एकछिनै फोन आयो फेरि हेलो ए मनोज दाइ अरे कस्तो स्वर बनाएर बोल्नु भएको चिन्नै गाह्रो भने ए अँ भन्नु न फेरि अलि मारिदिन्छु अनि तपाईँलाई अनि जहिले नि जिस्क्यास जिस्क्यास संसारमा जिस्किने अरू केटी पाउनुहुन्न खालि मलाई जिस्क्यास जिस्क्यास अरे सब ठिक छ नि बिन्दास अनि तपाईँको के छ भन्नुहोस् माया गरेको भए पो सम्झिनुहुन्छ त माया नगरी त्यस्तै हेर्छ कहिले काहीँ सम्झेँ होइन म पनि घरमै छु फोन गर्नु न भेटौँला नि के भएर है ल बाई बाई अनि पहिलाको श्रीमतीहरूलाई चाहिँ किन छोड्नु भएको नि तपाईँले छोडेको कि उहाँहरूले छोडेर जानुभएको एकछिन है एकछिन है फेरि फोन आयो कि ए किरण दाई के छ हालखबर म त बाइकमा त जाँदिनँ अस्ति पनि त्यत्रो टाढा गएर यहाँ धुलो भएर यहाँ आफूलाई खोकी लगाएर अहिलेसम्म बिरामी भइरहेछु
त्यत्रो सम्पत्ति भएर पनि एउटा गाडी किन्न पनि नसक्ने, कस्तो लोभी तपाईँ त, कति लोभी भएको। ल ल ल ठिकै छ नि त, म यहाँ साथीहरूसँग छु कि, पछि फोन गर्छु नि है। ल भाइ, अनि सुन्नु न, हाम्रो बिहे भइहाल्यो भने पनि म त्यो गाउँमा गएर चाहिँ बस्दिनँ है, म त यहीँ सहरमै बस्छु। यहाँ सहरमा कस्तो मजा आउँछ, साथीहरूसँग भेट्न पाइन्छ, मिठो मिठो खानेकुराहरू खानु पाइन्छ, घुम्न जान पाइन्छ, कस्तो रमाइलो हुन्छ। म त्यो गाउँमा चाहिँ बस्दिनँ है। अनि सुन्नु न, अनि त्यो बेलुका बेलुका चाहिँ रेस्टुरेन्टमै खाना खानुपर्छ नि, म घरमा खाना बनाउनु त अल्छी लाग्छ कि मलाई एकदम। हेलो, ए रवि दाई, सम्झिनुहुन्छ नि तपाईँ त, कति निष्ठुरी हुनुहुन्छ भने नि, के भन्नु र, ढुङ्गाले चाहिँ बरु माया गर्छ क्या, तपाईँ त त्यति निष्ठुरी हुनुहुन्छ भने के, आज पनि कसैसँग डेटिङ हो कि क्या हो, तपाईँ त पुरा केटीसँग बढी घुम्नुहुन्छ भन्ने सुनेको थिएँ मैले। गर्नुहुन्छ मलाई मात्रै माया, ओहो कति न मलाई जस्तै माया गर्ने जस्तो कि। ल ल हुन्छ नि त, अरू त यस्तै हो, के भन्नु, चार बजी त म भ्याउँदिनँ, यस्तै 5:30 जति हुन्छ होला। ए ल ल ल हुन्छ हुन्छ हुन्छ, ल है त म राख्छु ल, ओके बाई बाई। ल ठिकै छ नि त भाइ, अब बिहे जस्तो कुरा एकचोटि घरमा पनि त सल्लाह गर्नु पर्यो नि, मैले मात्रै भनेर हुँदैन। होइन, घरमा सोध्नु पर्ने हो कि यो अहिले फोन गर्नेहरूलाई सोध्नु पर्ने हो, चिरिप्प पार। लु भयो, यो टेन्सन चाहिँ नलिऊ, बसेको 5 मिनट भएको छैन, 6 जनाको फोन आइसक्यो, कसरी हुन्छ यसरी त, कति फोन गरे। ल बोयफ्रेन्ड त भइहाल्छ नि, अहिलेको जमानामा पनि अलिअलि बोयफ्रेन्ड भएन भने के काम, तर बोयफ्रेन्ड जति भए पनि जुनी काट्ने त एउटैसँग हो नि, जुनी चाहिँ म तपाईँसँगै काटौँला हुन्न, परेको छैन, यस्तै तालले तिम्रो जुनी त काट्ला, मेरो चाहिँ कसरी काट्छ नि, चिरिप्प पार। होइन के आयो बोयफ्रेन्ड हुने, बोयफ्रेन्ड भनेको पनि थाहा छैन, कस्तो काटे जस्तो कुरा गरेर। केटी मान्छे भएर केटा साथी बोयफ्रेन्ड बनाउँदै हिँड्ने चाहिँ सभ्य, म चाहिँ काटेँ, यस्तो मान्छेलाई बिहाएर लग्यो भने त सधैँ डढे भात र तरकारी खानु पर्ने जस्तो छ, दाल र तरकारी पसाल्न असाथ फोन आउनु थाल्यो भने फोनमै लठिने होला, अनि ऊ त डढिसक्छ। लु भयो, कष्ट नगर, अलिअलि फोन त आइहाल्छ नि, अलिअलि फोन आउँदा पनि माइन्ड गर्ने तपाईँ। हेलो, हाई डियर, 8 जना भोलि होइन, के हो यो, होइन खुट्टो मात्रै छ त, मान्छे त छैन, होइन पछि खुट्टो आयो, ओए ओए खुट्टो डाल मार्ने यहाँ बैठेका, कोरा छ भने त यी पो रहेछ नि त, होइन के हो यो, बिहान बिहान नौटङ्की क्या छाड पारे, यो रासन गरे नि चेरी पापा, योले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने कुरो थाहा छैन तपाईँ, कहाँ पुर्याउँछ, माथि नै पुर्याउँछ, अनि यता जेल कहाँ हुन्थ्यो नि, भइहाल्यो थियो नि जीवन साथीको खोजी, अचम्म लाग्यो तपाईँ, जीवन साथी बिनाको जीवन त अधुरो हुँदो रहेछ बेटा, जीवनै सिद्धिने बेला किन चाहियो नि जीवन साथी, तिमीलाई जीवन साथी चाहिने भनेको यही बेलामा त रहेछ नि, खोइ मेरो सार, मलाई सहारा चाहिएन, अनि पाइयो त सहारा, निकै ढुँड्दै हिँड्ने थियो त, ढुँड्दै रहेथे भने यस्तो हार्थ्यो त, नपाएको भए यसरी बिहान बिहान योगा गर्थेँ त म, यो मैले मेरो लागि गरेको होइन हो, योगा मेरो लागि होइन, यो के रे के रे के रे, कसको लागि गर त, बाबाको लागि, बाबाको लागि, ए अब हुँदैन बाबाको लागि योगा गर्न थाल्यो, कुन बाबा नि, कृष्ण बाबा कि काली बाबा, काली बाबा, काली त काली नै हो, तर त्यो जगाल्डा पालेर हिँड्ने काली चाहिँ होइन, त्यो त काली अनुहार हल्का काली मनभित्र बस्ने बाबा, मेरी काली बाबा, हेर नि यही बिहान बिहानै मस्केका, होइन यिनलाई के भएको छ, लभेरिया भएको छ हो मुन्द्रे, लभेरिया यो उमेरमा आएर लभ गरियो, प्रेममा फस्यो तेरो बाबा, यति बुझेर भेट्नै हुँदैन, भेटे कि अझ सिलिम हो न बाबा भन्छ, अनि 8-9 किलो घटाइसके अझै पनि सिलिम हो न बाबा भन्छ, अब उसले खोजे जस्तो सिलिम त भइदिनु पर्यो, सिलिम होइन यही त, भोलि एक दिन चिलिम हुने मेरो छैन, हेर केही नभए पनि कमसे कम ज्ञान त थियो नि, किन यसरी घटाएको, लभ तिमीले गर्ने हामीले गर्ने, होइन तँलाई कसले मन पराउँछ र लभ गर्नु,
तेरो त उमेरै पुगेको छैन नि। ए बाउको त बल्ल बल्ल उमेर भयो, लाभ गर्ने होइन रे, त्यो लागि दखल आयो यहाँ छोराको बिहा गर्ने बेलामा आफू लगाउँदै नि न केही काम गरे छ काम गरे देखिन, यो पनि त एउटा कामै त हो नि। ल गर्नु सुरु गरेपछि म कति बिजी भएको छु तैँले नि अनुमान लगाएको छैन नाका। अब बिहान 5 बजे उठेपछि 1 घन्टा योगा गर्नु पऱ्यो, 6 बजेपछि बाबाको फोन आउँछ, त्यसपछि फोनमा आधा घन्टा कुरा गरिसकेपछि नुहाइधुवाई गर्नै पऱ्यो, नुहाइधुवाई गरिसकेपछि अघि त बाबाको फोन आएको थियो, अब फेरि मैले बाबालाई फोन गर्नु पऱ्यो। ल हेर त म कति बिजी छु, फोन मात्रै गरेर भएन, फोनमा यो ठाउँमा भेट्ने भनेर टाइम लिए हुन्छ, त्यो ठाउँमा त जानै पऱ्यो। खोइ मेरो फुर्सद, कम बिजी छु म, अब उता बाबा पनि बिजी, यताको बाबा पनि बिजी, अनि घित त पर्दैन, बाबासँग फोन गरेर मात्रै अगाइन्छ, खाना चाहिँ के खाने? होइन केला खानु पऱ्यो, त्यही पहिला खाएर मोटाएको भएर त यहाँ घटाउँदैछु योगा गर। मलाई त बाबाले खाँदै नखानु है बाबा, मोटाउँछ फेरि भनेर भने चाहिँ, अब खाँदै नखानेलाई केलाई काम गर्नु पऱ्यो। ढिलो गऱ्यौ नि बाबा, म त कुर्दा कुर्दा हैरान भए नि चिरिक्क पारेर। हेलो मिस्टर। बाबा बाबा हामी पनि यसो कुरा गरौँ त बाबासँग। हेलो म्याडम। भन्नुहोस्। ओहो म्याडम, अनि बाबा त गजबको फेला पार्नु भएको छ नि। मैले त के गजबको फेला पार्नु नि, उहाँले चाहिँ गजबको फेला पार्नु भएको छ नि, यो उमेरमा यस्तो राम्री गर्लफ्रेन्ड पाउनु भएको छ। धेरै नबोलनु बाबा, घाँटी दुखेको छ भने होइन। अनि कहाँ लान लाग्नु भएको त यो जुरे टोपी लाउने बाबालाई स्कुटर हाले? कहाँ लिएर जानु नि, घुम्न लिएर जानु लाग्यो नि। ए आज भोलि तपाईँले घुमाउनु लाग्नु भएको छ, ठिकै हो, पुरुषले मात्रै कति घुमाउनु त, कहिले काहीँ त नारीले नि घुमाउनु पऱ्यो नि। अनि कति भनी घुमाउनु थाले, अझै कति घुमाइन्छ? होइन जति दिन घुमाए पनि तपाईँलाई के मतलब, अर्काको निजी मामलामा किन हस्तक्षेप गर्ने चिरिप्प पारेर? होइन त बाबा। बाबा को हो उहाँ, तपाईँले चिने मान्छे हो? हल्का चिने हो, साथी हो, ती चिया पसलमा भेट्दाखेरि चिने। अनि अघिदेखि स्याटर हानेर कुरा गरिरहेको छ त? अब यस्तो यस्तो हो नि, अब आफू लुखुर लुखुर यस्तो चर्को घाममा हिँड्नु परिरहेछ, साथीले केटीको मोटरसाइकल चढाएर देखेपछि अलिकति हल्का डाहा त भइहाल्छ नि उसलाई। यस्तो कुरा यसो लभमा माइन्ड गर्नु हुँदैन कि, ल हिँड्छ, लेट्स गो। ल ल ल ल हेर हेर मस्केर गएको गाँठे, के जमाना आएको यो, छोरोले चाहिँ यसरी ग्वालफेल लिएर हिँड्नु पर्ने हो, बाउले छोरोकै अगाडि ग्वालफेल लिएर हिँड्न थाले भए बुढाको पनि दिन आयो। राम्रो राम्रो पढे लेखे युवा जति सबै विदेशी हाले, केही नलाएर यो चुरेल टोपी लगाएको बुढा पनि हालेर हिँड्न थालेछन्। यी केटीहरूले पनि यी केटा पाउनु छोडेछ नि गाँठे। अब तिमीलाई नै नहा नहा भने होइन, स्लिम हुनुपर्छ भनेर मैले त भुँडी घटाउन पो भने त, कहाँ बलै घटाउन भने हो त। पेट्रोल त अलि टन्न हाल्नु पर्छ नि बाबा स्कुटरमा, किन थोरै हाले चिरिप्प पारेर? हिजो पेट्रोल हाल्ने बेलामा तिमी थिएनौ नि त, अब पेट्रोल पनि मैले हाल्ने हो त तिमी हुँदा हुँदै। अनि तिम्रो अघि भेटा साथीको नाम चाहिँ के नि? खै थाहा छैन, एक नम्बरको लफङ्गा हो त्यो, मुन्द्रे भन्छ गरेर त्यसलाई। आहा कस्तो राम्रो नाम, मलाई त तिम्रो साथी साह्रै मन पर्यो, सो स्विट, मलाई त त्यस्तो मुन्द्रा लाउने केटा साह्रै मनपर्छ। त्यस्तो मुन्द्रा लाउने केटालाई नि मन पराउँछ कसैले? त्यो त एक नम्बरको लुच्चा फटा डाँका हो त्यो, केटी भनेपछि त मरी मेट्छ। ए हो र, मलाई पनि त्यस्तो केटा मनपर्छ, अहिलेको जमाना पनि सिम्पल सर्ट प्यान्ट लाउने केटासँग नि के सङ्गत गर्नु, कमसेकम एउटा मुन्द्रा त लाउनु पर्छ। होइन तिमीलाई त्यस्तै छ भने मै लगाइदिउँला नि त मुन्द्रा, ल भन कहाँ छेडौँ म, ल ल ल भन। लु भो भो, कान सान छेड्नु पर्दैन, बुढेसाको कान किन छेड्नु पर्यो, बरु छोरा चाहिँ बरु मुन्द्रा लाएर हिँडा होला कि। छोडो छोडो यस्तो मुन्द्रा सुन्द्राको कुरा, यहाँ थाकिसक्यो थाक्यो, हेर त ऊ पेट्रोल पम्प आएछ, ल छिटो आऊ छिटो। ए हो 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 ल। पैसा ल
पैसा त छैन त मसँग बर्बाद भइहाल्यो नि फेरि के तालको मान्छे होला अलिअलि क्यास त बोकेर हिँड्नु पर्छ नि ए धान्दा नवान न यहाँ बोकेर नहिँडेर हुन्छ एटिएम मा छैन हाम्रो म तुरुन्तै गएर एटिएम बाट लिएर आउँछु नि तिमी एकछिन यहाँ बस्दै गर न ल ल छिटो छिटो आऊ है रिसै नहाल न बाबा डुब्ने भएस बाबा आफूले राम्रोसँग अहिलेसम्म एटिएम त देखाएको छैन एटिएमबाट पैसा निकाल्ने कसको पैसा निकाल्नु आफ्नो पैसा छैन अर्काको पैसा निकाल्नु भयो होइन त्यत्रो फोन गर्ने बाबाहरू छन् देशको तिनीहरूलाई पेट्रोल हाल्न लगाएको हुन्थ्यो मलाई नै किन पेट्रोल हाल्न लाउनु पऱ्यो फेरि दुई दिन भएको छैन ल परेर बाबा भन्न थाल के को बाबा आवनको आवा होला होइन कहाँ गइराख्या भने कहाँ हो तिमी म यहाँ एटिएममै छु बाबा छिटो आऊ न यहाँ मलाई बोर भइसक्यो पैसा निकाल्ने छैन अहिलेसम्म कहाँ निकाल्नु यहाँ कार्ड घुसारेको एटिएममा अड्केर हैरान भयो भने चिरेपो पारेर झिरेपै बनायो नि फेरी के भन्यो यो अझै टाइम लाग्छ कि क्या टाइम त लाग्छ जस्तो छ बाबा झन्डै एक दुई हप्ता लाग्छ कि अनि के एक दुई हप्तासम्म यही पेट्रोल पम्पमा बसिरहनु म तिमी पेट्रोल पम्पमै बसिरहेको म यहाँ एटिएममै बसिरहेको छु हुन्न बाबा के गर्ने एटिएमले धोका दिएको मैले धोका दिएको होइन